हेलो नमस्ते एभ्रिवान। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक पदको तृतीय पत्र मोडल सेट 2081 का लागि परीक्षाका लागि एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएको छु र यो मोडल सेट हेरिसकेपछि तपाई एक्जाम मजाले पास गर्न सक्नुहुन्छ। सो विदाउट वेस्टिङ टाइम लेट्स गेट स्टार्टेड। मोडल सेट 2 रहेको छ। खण्ड क मा राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धीबाट 40 अङ्कको सोधिने छ। प्रश्न नम्बर 1, राष्ट्रिय अनुसन्धान विभागको परिचय दिँदै यसमा कार्यरत जनशक्तिको वर्तमान अवस्थाको बारेमा चर्चा गर्नुहोस्। यो प्रश्न 2+2 सोधिनेछ। उत्तर, राष्ट्रिय अनुसन्धान विभागको परिचय। राष्ट्रिय अनुसन्धान विभाग नेशनल इन्भेस्टिगेसन डिपार्टमेन्ट एनआइडी नेपाल सरकारको अन्तर्गत सुरक्षा र गुप्तचर सम्बन्धी कार्यमा संकलन प्रमुख निकाय हो। यसको मुख्य उद्देश्य देशको सुरक्षा, राष्ट्रको स्वार्थको रक्षा र महत्त्वपूर्ण सूचना संकलन र विश्लेषण गर्नु हो। राष्ट्रिय अनुसन्धान विभागले राज्यको विविध क्षेत्रहरूमा आवश्यक सुराकी, जासुसी र प्रतिवेदनहरू तयार पार्छ र अहिलेको वर्तमान जनशक्तिको आवश्यकता। राष्ट्रिय अनुसन्धान विभाग कार्यरत जनशक्तिको संख्या हाल करिब 2000 जना भन्दा बढी रहेको छ। यसमा विभिन्न विशेषज्ञ, सुराकी र व्यवस्थापक कर्मचारीहरू रहेका छन्। हाल विभागले आफ्नो जनशक्ति क्षमता बढाउन विभिन्न तालिमहरू र प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। अब प्रश्न नम्बर 2, नेपाल विशेष सेवा ऐन 2042 मा दण्ड र सजाय सम्बन्धी के कस्तो व्यवस्था दिएको छ उल्लेख गर्नुहोस्। यो प्रश्न 5 मार्कको लागि फिक्स्ड रहेको छ। उत्तर, नेपाल विशेष सेवा ऐन 2042 ले राष्ट्रिय सुरक्षासँग सम्बन्धित कामहरू गर्ने व्यक्तिहरूको दण्ड र सजायका लागि निम्न व्यवस्था गरेको छ। गोपनीयताको उल्लङ्घन, गोप्य सूचना बाहिर पठाउने वा खुलासा गर्ने व्यक्तिलाई कडा दण्डको व्यवस्था गरिएको छ। कर्तव्य पालनामा त्रुटि, कर्तव्य पालनामा कुनै प्रकारको त्रुटि वा लापरवाही गर्ने व्यक्तिलाई अनुशासनात्मक कारबाही गरिने व्यवस्था छ। अनुसूचित लाभ, सरकारी पदमा सही रही अनुचित लाभ उठाउने व्यक्तिलाई आर्थिक दण्ड र सेवाबाट निष्कासनको व्यवस्था गरिएको छ। गोप्य सूचनाको दुरुपयोग, गोप्य सूचनाको दुरुपयोग गर्ने व्यक्तिलाई कडा कैद सजायको व्यवस्था गरिएको छ। अनुशासनहीनता, विभागका नियम र अनुशासनको पालना नगर्ने व्यक्तिलाई सेवाबाट हटाउने तथा अन्य कारबाही गर्ने व्यवस्था छ। अब प्रश्न नम्बर 3, राष्ट्रिय अनुसन्धान विभागको ऐतिहासिक पृष्ठभूमि उल्लेख गर्नुहोस्। यो प्रश्न 10 मार्कको लागि फिक्स्ड रहेको छ। उत्तर, राष्ट्रिय अनुसन्धान विभागको ऐतिहासिक पृष्ठभूमि नेपालको इतिहाससँग गहिरो सम्बन्ध राख्छ। यो विभागको स्थापना 2000 सालमा गरिएको थियो। स्थापना कालमा र यसको उद्देश्य राष्ट्रको सुरक्षा, शान्ति र स्थायित्वलाई कायममा राख्नु थियो। प्रारम्भमा यस विभागले सीमित साधन र जनशक्तिको सहायताले कार्य गरेको थियो। विभागको प्रारम्भिक कालमा मुख्यतः देशभित्रको सुरक्षा सम्बन्धी गतिविधिहरूमा ध्यान दिन्थ्यो, तर विस्तारै विभागले आफ्नो कार्यक्षेत्रलाई विस्तार गर्दै अन्तर्राष्ट्रिय सुराकी गतिविधिहरूमा समेत संलग्न हुन थाल्यो। 2042 सालमा नेपाल विशेष सेवा ऐन लागू भएपछि विभागको कार्यक्षेत्र, दायित्व र अधिकार स्पष्ट रूपमा परिभाषित गरियो। यसले ऐनले विभागलाई कानुनी आधार प्रदान गर्यो। 2062-63 को जनआन्दोलनपछि विभागको संरचनामा थप सुधार र विकास गरियो। आधुनिक प्रविधि, सूचना संकलनको नयाँ विधि र व्यवस्थापन सुधारका माध्यमबाट विभागले आफ्नो कार्यक्षमतामा बढायो। वर्तमानमा राष्ट्रिय अनुसन्धान विभागले देशको सुरक्षा र गुप्तचर गतिविधिहरूमा महत्त्वपूर्ण भूमिका निभाइरहेको छ। अब प्रश्न नम्बर 4, इन्टेलिजेन्स भनेको के हो? यसका प्रकारहरू उल्लेख गर्दै महत्त्वबारे चर्चा गर्नुहोस्। यो परिभाषा 2 मार्कका लागि र बाहेक 4 मार्कको लागि सोधेको फिक्स्ड क्वेसन हो। उत्तर, इन्टेलिजेन्स भनेको के हो? इन्टेलिजेन्स भनेको विभिन्न स्रोतहरूबाट जानकारी सङ्कलन, विश्लेषण र व्याख्या गर्ने प्रक्रिया हो जसले राष्ट्रको सुरक्षा, स्थायित्व र रणनीतिक निर्माणमा सहायता पुर्याउँछ। इन्टेलिजेन्सका प्रकारहरू यस प्रकार छन्।
1 नम्बर मानव स्रोत इन्टेलिजेन्स मानिसबाट प्राप्त जानकारी प्रत्यक्ष वा अप्रत्यक्ष स्रोतहरूबाट सङ्कलन गरिन्छ। अब 2 नम्बर सङ्केत इन्टेलिजेन्स सञ्चार सङ्केत रेडियो र अन्य इलेक्ट्रोनिक सङ्केतहरूबाट जानकारी सङ्कलन गरिन्छ। 3 नम्बर इमेजिनेरी इन्टेलिजेन्स उपग्रह ड्रोन वा अन्य फोटोग्राफिक साधनबाट जानकारी सङ्कलन गरिन्छ। 4 नम्बर ओपन सोर्स इन्टेलिजेन्स सार्वजनिक रूपमा उपलब्ध स्रोतहरू जस्तै समाचार पत्र पत्रिका र अनलाइन स्रोतहरूबाट जानकारी सङ्कलन गरिन्छ र यसका महत्त्व यस प्रकार रहेका छन्। इन्टेलिजेन्सको महत्त्व विभिन्न दृष्टिकोणबाट अत्यन्त महत्त्वपूर्ण छ। 1 नम्बर राष्ट्रिय सुरक्षा इन्टेलिजेन्स इन्टेलिजेन्सले देशको सुरक्षा सुनिश्चित गर्न र सम्भावित खतराहरूको पहिचान गर्न मद्दत गर्छ। 2 नम्बर रणनीतिक निर्णय नीति निर्माता र सरकारी अधिकारीहरूलाई सही निर्णय लिन इन्टेलिजेन्स आवश्यक छ। 3 नम्बर समस्या समाधान समस्याको स्रोत र प्रकृति बुझ्न इन्टेलिजेन्सले सहयोग पुर्याउँछ। 4 नम्बर अन्तर्राष्ट्रिय सम्बन्ध अन्तर्राष्ट्रिय सुरक्षा र कूटनीतिक सम्बन्धमा इन्टेलिजेन्सले महत्त्वपूर्ण भूमिका खेल्छ। अब खण्ड खमा सुरक्षा र गुप्तचर कार्य सम्बन्धी 20 अङ्कको फिक्स्ड सोधिनेछ। प्रश्न नम्बर 5 सुरक्षाको अर्थ स्पष्ट पार्दै यसका आयामहरूबारे चर्चा गर्नुहोस्। यो प्रश्न 1+4 मार्कको फिक्स्ड सोधिनेछ। सुरक्षाको अर्थ सुरक्षा भनेको व्यक्ति समाज वा राष्ट्रलाई सम्भावित खतराहरू आक्रमणहरू र हानिहरूबाट जोगाउने प्रक्रिया हो। सुरक्षाका आयामहरू यस प्रकार छन्। 1 नम्बर व्यक्तिगत सुरक्षा व्यक्तिगतको जीवन स्वास्थ्य र सम्पत्तिको रक्षा गर्ने प्रक्रिया। 2 नम्बर सामाजिक सुरक्षा समाजका विभिन्न समूहहरूबीच शान्ति सुरक्षा र स्थायित्व कायम राख्ने प्रक्रिया। 3 नम्बर आर्थिक सुरक्षा आर्थिक स्रोत र साधनहरूको रक्षा गर्ने प्रक्रिया। 4 नम्बर राजनीतिक सुरक्षा राष्ट्रको राजनीतिक स्थायित्व र शासन व्यवस्थाको रक्षा गर्ने प्रक्रिया। 5 नम्बर प्राकृतिक सुरक्षा प्राकृतिक स्रोतहरूको संरक्षण र वातावरणको रक्षा गर्ने प्रक्रिया। अब प्रश्न नम्बर 6 अवधारणायुक्त कार्य कोभर एक्ट भन्नाले के बुझिन्छ यसका विधिहरूको सम्बन्धमा चर्चा गर्नुहोस्। यो प्रश्न 1+4 मार्कको फिक्स्ड सोधिनेछ। अवधारणा कार्य कोभर एक्ट भनेको के हो? अवधारणा कार्य भनेको सुरक्षा वा गुप्तचर कार्यहरूलाई लुकाउन वा छिपाउनका लागि प्रयोग गरिने विभिन्न रणनीतिहरू हो। विधिहरू 1 नम्बर प्रच्छन्न परिचय वास्तविक परिचय लुकाएर नकली परिचयको प्रयोग। 2 नम्बर नकली कार्यालय गुप्तचर गतिविधि सञ्चालन गर्न नकली कार्यालय वा संस्था स्थापना। 3 नम्बर गोप्य सञ्चार गोप्य कोड र सङ्केतहरूको प्रयोग गरेर जानकारी आदान प्रदान। 4 नम्बर छलावर वास्तविक उद्देश्य लुकाउनका लागि विभिन्न छलावरको र रणनीतिको अपनाउने। अब प्रश्न नम्बर 7 विश्वका प्रमुख जासुस संस्थाहरूको बारेमा चर्चा गर्नुहोस्। यो प्रश्न 10 मार्कको लागि फिक्स्ड रहेको छ। उत्तर विश्वका प्रमुख जासुसी संस्थाहरू यस प्रकार छन्। 1 नम्बर CIA सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी अमेरिकी गुप्तचर संस्था अन्तर्राष्ट्रिय सुरक्षा गतिविधिहरूमा सङ्कलन। 2 नम्बर MI6 सिक्रेट इन्टेलिजेन्स सर्भिस जुन चाहिँ बेलायतको रहेको छ बेलायती गुप्तचर संस्था अन्तर्राष्ट्रिय सुरक्षा र आतंकवादी विरुद्ध कार्यरत। 3 नम्बर FSB फेडरल सिक्युरिटी सर्भिस जुन चाहिँ रुसको रहेको छ र रुसी गुप्तचर संस्था देशको आन्तरिक सुरक्षा र गुप्तचर गतिविधिमा सङ्कलन। 4 नम्बर MSS मिनिस्ट्री अफ स्टेट सिक्युरिटी
जुन चाहिँ चीनको संस्था रहेको छन्। चिनिया गुप्तचर संस्था राष्ट्रिय सुरक्षा र गुप्तचर कार्यमा संलग्न। 5 नम्बर रिसर्च एन्ड एनालाइसिस विङ भारतीय गुप्तचर संस्था अन्तर्राष्ट्रिय सुराकी र आतंकवादी विरुद्ध कार्यरत। 6 नम्बर मोसाड इजरायली गुप्तचर संस्था अन्तर्राष्ट्रिय सुराकी र आतंकवादी विरुद्ध कार्यरत। अब हजुरहरूको इक्जाममा खण्ड गबाट सुरक्षा र गुप्तचर कार्य सम्बन्धी 20 अङ्कको फिक्स्ड सोधिनेछ। प्रश्न नम्बर 8 कार्यालय व्यवस्थापन भनेको के हो? यसको महत्त्व उल्लेख गर्नुहोस्। यो प्रश्न 5 मार्कको लागि फिक्स्ड सोधिनेछ। कार्यालय व्यवस्थापन भनेको के हो? कार्यालय व्यवस्थापन भनेको कार्यालयका दैनिक कार्यहरू, स्रोतहरूको प्रभावकारी उपयोग र संस्थाको लक्ष्य प्राप्तिका लागि व्यवस्थापन गर्ने प्रक्रिया हो। यसमा मानव संसाधन व्यवस्थापन, सामग्री व्यवस्थापन र समय व्यवस्थापन र प्रशासनिक कार्यहरू समेटिन्छ। महत्त्व दैनिक कार्यहरू सजिलो बनाउँछ। कार्यालय व्यवस्थापनले दैनिक कार्यलाई नियमित र व्यवस्थित बनाउँछ, जसले गर्दा कार्य सम्पादन सजिलो र प्रभावकारी हुन्छ। दोस्रो पोइन्ट स्रोतको सदुपयोग। स्रोतहरूको प्रभावकारी उपयोग र दुरुपयोग रोक्न कार्यालय व्यवस्थापनले महत्त्वपूर्ण भूमिका खेल्छ। यसले सामग्री, समय र मानव संसाधनहरूको सही उपयोग सुनिश्चित गर्छ। तेस्रो पोइन्ट उत्पादन वृद्धि। कार्यालय व्यवस्थापनले कर्मचारीहरूको उत्पादकता वृद्धि गर्न मद्दत गर्छ। यसले कामको वातावरणलाई प्रोत्साहन र प्रेरणा दिने बनाउँछ। 4 नम्बर समयको बचत। समयको उचित व्यवस्थापनले समयको बचत गराउँछ, जसले गर्दा अन्य महत्त्वपूर्ण कार्यहरूमा समय खर्च गर्न सकिन्छ। अर्को पोइन्ट नियमितता कायम राख्छ। कार्यालय व्यवस्थापनले कार्यालयहरूमा नियमितता र अनुशासन कायम राख्छ, जसले गर्दा कार्यमा प्रभावकारिता वृद्धि हुन्छ। अब प्रश्न नम्बर 9 फाइलिङ भनेको के हो? फाइलिङ गर्दा ध्यान पुर्याउनु पर्ने कुराहरू बारे चर्चा गर्नुहोस्। यो प्रश्न 2+3 मार्कको फिक्स्ड सोधिनेछ। फाइलिङ भनेको के हो? फाइलिङ भनेको महत्त्वपूर्ण कागजात, सूचना र फाइलहरूलाई व्यवस्थित रूपमा राख्ने प्रक्रिया हो। यसले जानकारीको सुरक्षित भण्डारण र छिटो फेला पार्न सहयोग गर्छ। फाइलिङ गर्दा ध्यान पुर्याउनु पर्ने कुराहरू यस प्रकार छन्। वर्गीकरण कागजातहरूलाई विषय, मिति र महत्त्वका आधारमा वर्गीकरण गरेर राख्नुपर्छ। यसले फाइल खोज्न सजिलो हुन्छ। सुरक्षा गोप्य र महत्त्वपूर्ण कागजातहरूको सुरक्षा सुनिश्चित गर्नुपर्छ। यसका लागि पासवर्ड, लक वा अन्य सुरक्षा उपायहरूको प्रयोग गर्न सकिन्छ। अनुक्रमणिका फाइलहरूको अनुक्रमणिका बनाउने, जसले गर्दा फाइलहरू सजिलै पहिचान गर्न सकिन्छ। नियमित अद्यावधिक फाइलिङ प्रणालीलाई नियमित रूपमा अद्यावधिक गर्नुपर्छ ताकि पुराना र अनुपयुक्त कागजातहरू हटाउन सकियोस्। सही स्थानमा राख्ने फाइलहरूलाई निश्चित स्थानमा राख्नुपर्छ ताकि सबैले फाइलको अवस्थित थाहा पाउन छ र आवश्यक परेमा सजिलै प्राप्त गर्न सकियोस्। अब प्रश्न नम्बर 10 निवेदन भनेको के हो? यसका भागहरू उल्लेख गर्नुहोस्। यो प्रश्न 5 मार्कको लागि फिक्स्ड रहेको छ। निवेदन भनेको कुनै विषयमा औपचारिक अनुरोध वा अपिल गर्ने लिखित दस्तावेज हो। यो व्यक्तिगत, व्यावसायिक वा सरकारी उद्देश्यका लागि हुन सक्छ। निवेदनका भागहरू यस प्रकार छन्। 1 नम्बर माथिल्लो भाग। निवेदनको माथिल्लो भागमा निवेदनको मिति, ठेगाना र प्राप्तकर्ताको नाम र पद लेखिन्छ। 2 नम्बर शीर्षक। निवेदनको विषयलाई संक्षेपमा व्यक्त गर्ने शीर्षक राखिन्छ। 3 नम्बर सम्बोधन।
निवेदन कसलाई सम्बोधन गरिएको हो त्यो स्पष्ट रूपमा उल्लेख गरिन्छ, जस्तै माननीय महोदय। 4 नम्बर मुख्य शरीर। यो भागमा निवेदनको मुख्य विषय, कारण र अनुरोधको विवरण दिइन्छ। 5 नम्बर समापन। निवेदनको अन्त्यमा शिष्टाचारपूर्ण शब्दहरू धन्यवाद र निवेदनको नाम, हस्ताक्षर र सम्पर्क विवरण राखिन्छ। अब प्रश्न नम्बर 11, प्रतिवेदन भन्नाले के बुझिन्छ? प्रतिवेदन लेख्दा ध्यान पुर्याउनु पर्ने कुराहरूबारे चर्चा गर्नुहोस्। प्रतिवेदन भन्नाले के बुझिन्छ? प्रतिवेदन भनेको कुनै विषय, घटना वा परिस्थितिको विस्तृत विवरण र विश्लेषण प्रस्तुत गर्ने लिखित दस्तावेज हो। यो जानकारी, अनुसन्धान वा निष्कर्षहरूको आधारमा तयार गरिन्छ। प्रतिवेदन लेख्दा ध्यान पुर्याउनु पर्ने कुराहरू यस प्रकार छन्। 1 नम्बर स्पष्टता। प्रतिवेदनमा जानकारी स्पष्ट र संक्षेपमा प्रस्तुत गर्नुपर्छ ताकि पाठकले सजिलै बुझ्न सकुन्। तथ्यहरूमा आधारित। प्रतिवेदन तथ्यहरूमा आधारित हुनुपर्छ। अनुमान र अडकहरूको सट्टा प्रमाणित तथ्य र डाटाहरूको प्रयोग गर्नुपर्छ। संरचना। प्रतिवेदनको संरचना व्यवस्थित र सङ्गठित हुनुपर्छ। शीर्षक, उपशीर्षक र अनुच्छेदको उचित प्रयोग गर्नुपर्छ। भाषा। प्रतिवेदन लेख्दा सरल र औपचारिक भाषाको प्रयोग गर्नुपर्छ। जटिल वा अलङ्कारिक भाषा प्रयोग नगर्नु राम्रो। सम्पादन। प्रतिवेदनको अन्त्यमा शीर्षक र सुझावहरू समावेश गर्नुपर्छ जसले पाठकलाई निष्कर्षमा पुग्न मद्दत गर्छ। र हजुरहरूको इक्जाममा खण्ड घबाट लेखनसिप हुनेछ जसमा नेपाली र अङ्ग्रेजी भाषा सम्बन्धी ज्ञान 20 मार्कको लागि सोधिनेछ। अब प्रश्न नम्बर 12, राइट एन एडिटर लेटर टु अ फेमस लोकल न्युज पेपर एबाउट लोड सेटिङ। हजुरहरूको इक्जाममा इङ्ग्लिसबाट एउटा लेटर आउनेछ जसमा जुन चाहिँ 10 मार्कको लागि हुनेछ र तपाईहरू यसरी सजिलै लेख्न सक्नुहुन्छ। यहाँ एउटा मोडल दिएको छु। राइट एन्ड अब उत्तर सुन्नुहोस्। लेखकको नाम लेख्नुहोला, ठेगाना र मिति लेख्नुहोला। त्यसपछि सम्पादक महोदय, स्थानको नाम, दैनिक समाचार पत्रको ठेगाना र विषय लोड सेटिङ सम्बन्धी गुनासो। माननीय महोदय, म भन्नाले आफ्नो नाम, म प्रदीप महतो बर्दिवासबाट अनि स्थान, तपाईँको स्थानबाट यो पत्र लेख्दैछु भन्नाले आफ्नो नाम, ठेगाना, स्थानबाट यो पत्र लेख्दैछु। म यो पत्र मार्फत लोड सेटिङको समस्याको बारेमा आफ्नो गुनासो राख्न चाहन्छु। हालका दिनहरूमा हाम्रो क्षेत्रमा लोड सेटिङको समस्या अत्यन्त बढेको छ। दैनिक रूपमा 5 देखि 7 घण्टासम्म बिजुलीको आपूर्ति बन्द रहनेछ। यसले गर्दा विद्यार्थीहरू, उद्योगहरू र अन्य व्यवसायीहरूमा ठूलो असर परेको छ। पढाइ, कामकाज र दैनिक जीवनका गतिविधिहरू ठप जस्तै भएका छन्। विद्युत आपूर्ति निगमले यस समस्यालाई गम्भीरतापूर्वक लिएर समाधानको लागि ठोस कदम चाल्नुपर्छ। मैले हाम्रो क्षेत्रका अन्य निवासीहरूबाट पनि यस समस्याका बारेमा गुनासाहरू सुनेका छु। विद्युत आपूर्ति व्यवस्था सुधार नगरेको खण्डमा हाम्रो क्षेत्रको आर्थिक र सामाजिक विकासमा गम्भीर असर पर्न सक्छ। म तपाईको समाचार पत्रको माध्यमबाट सम्बन्धित अधिकारीहरूलाई यस समस्याको बारेमा जानकारी गराउन चाहन्छु। आशा गर्दछु कि यस विषयमा तुरन्तै उचित कदम चालिनेछ र हामीलाई लोड सेटिङबाट मुक्त गरिनेछ। धन्यवाद। तपाईको नाम, तपाईको सम्पर्क नम्बर दिनुहोला। र यसरी सजिलै लोड सेटिङको लेख्न इङ्ग्लिस न्युज पेपर लेख्न सक्नुहुन्छ। म हजुरहरूलाई यो इङ्ग्लिस न्युज पेपर हजुरहरूलाई मैले नेपालीमा सिकाएको छु, तर तपाईँ इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ। 13 नम्बर, तलको अनुच्छेदलाई अङ्ग्रेजी भाषामा अनुवाद गर्नुहोस्। अनुच्छेद, राष्ट्रिय एकताको लागि एकजुट हुनु राम्रो कर्तव्य हो।
राष्ट्रिय स्वार्थ हामी सबैको स्वार्थ हो। यसले देशको विकासमा समेत सहयोग गर्दछ। वर्तमान समयमा यो निकै महत्त्वपूर्ण छ। साथै संविधानमा समेत यसका लागि व्यवस्था गरिएको छ। अनुवाद इङ्ग्लिसमा अनुवाद गर्नु छ, यसरी सजिलै गर्न सक्नुहुन्छ। राष्ट्रिय एकताको लागि एकजुट हुनु राम्रो कर्तव्य हो। इट इज आवर ड्युटी टु युनाइट फर नेसनल युनिटी। राष्ट्रिय स्वार्थ हामी सबैको स्वार्थ हो। नेसनल इन्ट्रेस्ट इज द इन्ट्रेस्ट अफ अल अफ अस। यसले देशको विकासमा समेत सहयोग गर्दछ। इट अल्सो कन्ट्रिब्युट्स टु द डेभलपमेन्ट अफ द कन्ट्री। वर्तमान समयमा यो निकै महत्त्वपूर्ण छ। एट प्रेजेन्ट दिस इज भेरी इम्पोर्टेन्ट। साथै संविधानमा समेत यसका लागि व्यवस्था गरिएको छ। एडिसनली इट इज अल्सो प्रोभिन्स्ड इन द कन्स्टिट्युसन। प्रश्न नम्बर 14, राष्ट्रिय अनुसन्धान विभागमा सहायक सूचक पदको लागि लेखिने निवेदन नमुना तयार गर्नुहोस्। हजुरहरूलाई आफ्नो नाम, ठेगाना, नम्बर र मिति लेख्नुहोला। त्यसपछि माननीय निर्देशक महोदय, राष्ट्रिय अनुसन्धान विभाग, काठमाडौँ, नेपाल र विषय सहायक सूचक पदको लागि आवेदन, माननीय महोदय, र त्यसपछि आफ्नो नाम। यो पत्र मार्फत राष्ट्रिय अनुसन्धान विभागमा सहायक सूचक पदको लागि निवेदन पेश गर्न चाहन्छु। मैले कलेजको नाम लेख्नुहोला र विषयको नाम लेख्नुहोला। स्नातक गरिसकेको छु र हाल यो फिल्डमा काम गरिरहेको छु। मलाई राष्ट्रिय अनुसन्धान विभागको प्रतिष्ठान र यसका उद्देश्यहरू पनि अत्यन्त आस्था छ। म आफ्नो योग्यता, सिप र ज्ञानका माध्यमबाट विभागको लक्ष्य प्राप्तिका योगदान पुर्याउन इच्छुक छु। मलाई विश्वास छ कि म यो पदको लागि योग्य छु र यस पदको जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्न सक्नेछु। कृपया मेरो आवेदनलाई सहानुभूतिपूर्वक विचार गरिदिनु अनुरोध गर्दछु। तपाईको सकारात्मक जवाबको प्रतीक्षामा रहन्छु। धन्यवाद र आफ्नो नाम। त्यसैगरी राष्ट्रिय अनुसन्धान विभागको बैठकको निर्णय प्रस्तुत गर्नुहोस्। यो प्रश्न पनि फिक्स्ड रहेको छ। बैठकको निर्णय राष्ट्रिय अनुसन्धान विभाग, बैठक मिति दिनुहोला। बैठकको स्थान राष्ट्रिय अनुसन्धान विभाग, काठमाडौँ। समय बिहानको 10 बजे। उपस्थिति सदस्यहरूको नाम दिनुहोला। बैठकको एजेन्डा के रहेको छ त्यो दिनुहोला। त्यसपछि बैठकको रिपोर्ट निर्णय के भएको छ त्यो दिनुहोला र पोइन्ट वाइज लेख्दै जानुहोस्। अनि त्यसपछि अन्तिम प्रश्न, राइट एन एस्से अन ह्युमन राइट्स, जुन चाहिँ मैले हजुरहरूको सजिलोको लागि मैले चाहिँ नेपालीमा लेखिएको छु। तपाईँ यसलाई इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ, नेपालीमा पनि लेख्न सक्नुहुन्छ। सो आजको लागि यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।